अब हामीले आज हिट एन्ड थर्मोडाइनामिक्स पढ्छौँ है। अब हिट एन्ड थर्मोडाइनामिक्समा पहिला हामीले त थर्मोमेट्री भनेको के हो जान्नु पर्छ। हाम्रो फर्स्ट च्याप्टर नै यो थर्मोमेट्री हो। अब यसलाई स्क्रिनसट गरेर राख्ने है, यसबाट पनि अब इन्ट्रान्समा चाहिँ क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ। मेजरमेन्ट अफ टेम्परेचर इज नोन एज थर्मोमेट्री। अब क्वेसनहरू आउँछ क्या, मेजरमेन्ट अफ टेम्परेचर इज नोन एज भनेर अप्सनहरू चाहिँ दिन्छ तिमीलाई। थर्मोमेट्री भनेर चाहिँ भन्नु पऱ्यो, मेजरमेन्ट अफ टेम्परेचर इज नोन एज थर्मोमेट्री। थर्मोमिटर इज अ डिभाइस युज टु मेजर द टेम्परेचर अफ द बडी, त्यो त तिमीलाई अब थाहा भएकै पोइन्ट होला। अब मेजरमेन्ट अफ अफ टेम्परेचर अफ अ बडी इज बेस्ड अन द प्रिन्सिपल अफ थर्मल इक्विलिब्रियम। जस्तै अब हेर है, हामीसँग दुईवटा बडिजहरू छ, एउटा हट बडी भयो, अर्को के भयो त भन्दा कोल्ड बडी भयो। कस्तो बडीलाई हट बडी भन्ने? हाई टेम्परेचर बडी हो, हाई टेम्परेचर बडी जसको टेम्परेचर हाई छ त्यसलाई हट बडी भनिन्छ। कोल्ड बडी भनेको लो टेम्परेचर बडी हो। यो दुईटा बडीलाई, हट बडी र कोल्ड बडीलाई तिमीले थर्मल कन्ट्याक्टमा राख्यौ भने, थर्मल कन्ट्याक्टमा राख्यौ भने के हुन्छ त भन्दा हिट विल फ्लो फ्रम हाई टेम्परेचर बडी टु लो टेम्परेचर बडी। डाइरेक्सन अफ हिट फ्लो भनेर पनि सुन्न सक्छ क्या, फ्रम हट बडी टु कोल्ड बडी हो अथवा हाई टेम्परेचर बडी टु लो टेम्परेचर बडी। हिट विल फ्लो फ्रम हाई टेम्परेचर बडी टु लो टेम्परेचर बडी। कति बेलासम्म हिट फ्लो हुन्छ? इक्विलिब्रियम टेम्परेचर नहुने बेलासम्म। हो, जति बेलासम्म यो दुईटाको टेम्परेचर सेम हुँदैन नि त्यति बेलासम्म के हुन्छ त भन्दा हिट फ्लो हुन्छ। वेन टु बडिज, हट बडी एन्ड कोल्ड बडिज आर केप्ट इन थर्मल कन्ट्याक्ट, हिट विल फ्लो फ्रम हाई टेम्परेचर बडी टु लो टेम्परेचर बडी अन्टिल दियर टेम्परेचर इज सेम। दुईटाको टेम्परेचर सेम नहुँदासम्म के हुन्छ त भन्दा हिट फ्लो हुन्छ। जब त्यो दुईटाको टेम्परेचर सेम हुन्छ नि, टेम्परेचर सेम भइसके पछाडि फ्लो अफ हिट के हुन्छ त भन्दा स्टप हुन्छ नि। टु बडिज आर सेट टु बी इन थर्मल इक्विलिब्रियम, टु बडिज आर सेट टु बी इन थर्मल इक्विलिब्रियम इफ देयर टेम्परेचर इज सेम। यदि धन दुईटा बडिजहरू के छ त भन्दा थर्मल इक्विलिब्रियममा छ अथवा दुईटा बडीको टेम्परेचर सेम छ भने त्यसलाई हामी के भन्छौँ भन्दा थर्मल इक्विलिब्रियम भन्छौँ। यो एकपल्ट क्वेसन चाहिँ सोधेको छ यो इन्ट्रान्समा। अब मेजरमेन्ट अफ टेम्परेचर अफ बडी इज बेस्ड अन द प्रिन्सिपल अफ थर्मल इक्विलिब्रियम भनेको छ क्या। यो भनेको के हो त भन्दा जस्तै अब हामीसँग एउटा थर्मोमिटर छ, यो थर्मोमिटरले हाम्रो बडीको टेम्परेचर हामी मेजर गर्दैछौँ भने हामी के गर्छौँ, यो थर्मोमिटरलाई हाम्रो बडीको कन्ट्याक्टमा राख्छौँ। यो केसमा के हुन्छ त भन्दा हट बडी भनेको हाम्रो बडी हुन्छ, कोल्ड बडी भनेको टेम्परेचर हाम्रो बडीबाट थर्मोमिटरमा के हुन्छ, हिट फ्लो हुन्छ, जसको कारणले यो भित्र भएको मर्करीको लेभल के हुन्छ, राइज हुन्छ। जब यो हाम्रो बडीको टेम्परेचर र थर्मोमिटरको टेम्परेचर सेम हुन्छ तब त होइन मर्करीको जुन लेभल हुन्छ नि त्यो राइज हुने, त्यो लेभल के हुन्छ त स्टप हुन्छ क्या, रोकिन्छ र अनि हामी भन्छौँ हाम्रो बडीको टेम्परेचर यति छ भन्छौँ। एबर मेजरमेन्ट अफ टेम्परेचर अफ बडी इज बेस्ड अन द प्रिन्सिपल अफ थर्मल इक्विलिब्रियम भयो, किन हाम्रो बडीको टेम्परेचर र थर्मोमिटरको टेम्परेचर के हुन्छ त भन्दा सेम हुन्छ। अब अघि पनि मैले भनेको थिएँ थर्मल इक्विलिब्रियम भयो भने हिट फ्लो स्टप हुन्छ, यो पोइन्टमा लेखेको थिएँ। यो इन थर्मल इक्विलिब्रियम नो हिट फ्लो फ्रम वान बडी टु एनदर बडी, एउटा बडीदेखि अर्को बडीसम्म हिट फ्लो हुँदैन। अन द बेसिस अफ काइनेटिक थ्योरी हेर त, टेम्परेचर इज द मेजर अफ एभरेज काइनेटिक इनर्जी अफ द बडी।
हिट भनेको थाहा छ, हिटको डेफिनेसन भन त अन द बेसिस अफ काइनेटिक थ्योरी टोटल एनर्जी मेजर गर्छ हिट हो, एभरेज काइनेटिक इनर्जी भन्यो भने टेम्परेचर हो, टोटल काइनेटिक इनर्जी भन्यो भने हिट हो है, यसमा पनि नझुक्ने, यो अन द बेसिस अफ काइनेटिक थ्योरी भयो, अथवा टेम्परेचर इज द डिग्री अफ हटनेस अर कोल्डनेस अफ अ बडी पनि भन्छौँ। अब अन द बेसिस अफ काइनेटिक थ्योरी भनेपछि एभरेज काइनेटिक इनर्जी यो सम्झिन पर्यो, हिट भनेको के हुन्छ, इट इज द टोटल काइनेटिक इनर्जी हुन्छ। अब हामी नेक्स्टमा स्लाइडमा जाउँ, सम टर्म्स रिलेटेड टु टेम्परेचर स्केल। टेम्परेचर स्केल भनेकै के हो त भन्दा, स्केल भनेको के हो, मेजरिङ हो, मेजरिङ डिभाइस हो, हेर जसले टेम्परेचर नाप्छ त्यसलाई टेम्परेचर स्केल भन्ने, थर्मोमिटर पनि के हो त भन्दा एउटा टेम्परेचर स्केल हो, टेम्परेचर स्केल भनेकै के हो, थर्मोमिटर हो। के यसमा केही पोइन्टहरू चाहिँ तिमीले चाहिँ जान्नुपर्छ, जस्तै यसमा छ एउटा लोअर फिक्स पोइन्ट भनेर छ एलएफपी, यो मेल्टिङ पोइन्ट अफ प्योर आइस हो एट स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर। स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसरमा होइन प्योर आइस कति टेम्परेचरमा मेल्ट हुन्छ त, त्यो नै के हो त भन्दा लोअर फिक्स पोइन्ट हो। ल भन त कति टेम्परेचरमा मेल्ट हुन्छ, जिरो डिग्री सेल्सियसमा है, जिरोमै हुन्छ भन्ने होइन, डिग्री सेल्सियस हो कि केल्भिन त भन्न पर्यो, जिरो डिग्री सेल्सियसमा के हुन्छ, प्योर आइस मेल्ट हुन्छ। त्यही भएर सेल्सियस स्केलमा के हुन्छ त भन्दा लोअर फिक्स पोइन्ट भनेको हामी जिरो डिग्री सेल्सियस भन्छौँ के, पछि डिफ्रेन्ट स्केलहरू पनि आउँछ पढ्छौँ, अहिले यति बुझ्ने, लोअर फिक्स पोइन्ट भनेको के हो, प्योर आइस कति टेम्परेचरमा मेल्ट हुन्छ, त्यो त्यो पोइन्ट भनेको केवल लोअर फिक्स पोइन्ट भयो। अनि अर्को हुन्छ अप्पर फिक्स पोइन्ट भन्ने हुन्छ, हेर अप्पर फिक्स पोइन्ट भनेको प्योर वाटर स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसरमा कति टेम्परेचरमा बोइल हुन्छ त, बोइलिङ पोइन्ट अफ प्योर वाटर हो, त्यो नै के हो त भन्दा अप्पर फिक्स पोइन्ट हो। यदि हामी सेल्सियस स्केल हेर्छौँ भने अप्पर फिक्स पोइन्ट भनेको कति हुन्छ त भन्दा 100 डिग्री सेल्सियस हुन्छ क्या, स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसरमा कति टेम्परेचरमा प्योर वाटर के हुन्छ, बोइल हुन्छ, द्याट इज द बोइलिङ पोइन्ट अफ प्योर वाटर हो, त्यो भनेको 100 डिग्री सेल्सियस भयो। अब हेर स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर भनेको छ, स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर भनेको कति हो त भन्दा 760 एमएम अफ एचजी हो, एटमोस्फेरिक प्रेसर एट सी लेभल भन्छौँ नि, त्यो भनेको 760 एमएम एचजी हो, त्यो नै हाम्रो के हो त भन्दा स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर हो। अब यसमा तिमीले यो स्लाइडबाट होइन तिमी सम्झिन पर्ने कुरा के हो त भन्दा, लोअर फिक्स पोइन्ट भनेको के हो, मेल्टिङ पोइन्ट अफ प्योर आइस, अप्पर फिक्स पोइन्ट भनेको के हो, बोइलिङ पोइन्ट अफ प्योर वाटर, र स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर 760 एमएम अफ एचजी हुन्छ, यति याद गर। डिफ्रेन्ट टेम्परेचर स्केल, अब हेर न टेम्परेचर त हामी डिफ्रेन्ट स्केलमा नाप्न सकिन्छ के, जस्तै हेर सेल्सियस स्केल, जुन टेम्परेचर स्केलले अथवा थर्मोमिटर नै भन, जुन टेम्परेचर स्केलले टेम्परेचर सेल्सियसमा नाप्छ त्यो स्केललाई हामी के भन्छौँ त भन्दा सेल्सियस स्केल भन्छौँ। यो एउटा टेम्परेचर स्केल हो, द्याट मेजर्स द टेम्परेचर इन सेल्सियस, यसको रिडिङ केमा आउँछ त भन्दा सेल्सियसमा आउँछ भने त्यो स्केल के हो, सेल्सियस स्केल हो। टेम्परेचर स्केल जसले टेम्परेचर केमा मेजर गर्छ त भन्दा फरेनहाइटमा मेजर गर्छ भने त्यो स्केल भनेको के हो, फरेनहाइट स्केल भयो। अनि टेम्परेचर स्केल जसले टेम्परेचर केल्भिनमा मेजर गर्छ त्यो केल्भिन स्केल भयो। अब इलेभेन क्लासमा पढ्दाखेरि सायद बुकमा पनि यो सेल्सियस फरेनहाइट र केल्भिन मात्रै लेखेको हुन्छ, यिनीहरू तिनवटाको रिलेसन पनि तिमीले पढेको होला, तर इन्ट्रासोमा होइन यो र्युमर स्केल र रेन्काइन स्केलहरू पनि हामी पढ्न पर्छ क्या। अनि र्युमर स्केल भनेको टेम्परेचर स्केल हो जसले टेम्परेचर केमा मेजर गर्छ त भन्दा र्युमरमा मेजर गर्छ, र रेन्काइन स्केल भनेको
टेम्परेचर स्केल हो जसले टेम्परेचर केमा मेजर गर्छ त भन्दा रेनकाइनमा चाहिँ मेजर गर्छ। यो रिलेसन बिट्विन डिफरेन्ट टेम्परेचर स्केल, यो टेम्परेचर स्केल बिचको रिलेसन के हुन्छ त? यो सी भनेको रिडिङ गिभन बाई सेल्सियस स्केल हो है, सी भनेको सेल्सियस भनेर बुझ, अनि यो एफ भनेको फरेनहाइट हो भनेर बुझ, आर भनेको र्युमर हो, आर भनेको र्युमर हो, आर यान भनेको रेनकाइन हो, के भनेको केल्भिन हो। यो सेल्सियस स्केल सेल्सियस फरेनहाइट र्युमर रेनकाइन र केल्भिन यिनीहरूको रिलेसन के हुन्छ त भन्दा यो रिलेसन हुन्छ के जुन मैले माथि लेखिरहेको छु हेर त, सी माइनस जिरो बाई हन्ड्रेड माइनस जिरो। अहिले म भन्छु किन यस्तो फर्ममा मैले लेखेँ भनेर, अहिले भन्छु हुन त डाइरेक्ट घटाएर सी बाई हन्ड्रेड लेख्दा पनि हुन्थ्यो। याफ माइनस थर्टी टू बाई टू हन्ड्रेड टुवेल्भ माइनस थर्टी टू, यो गर्दाखेरि याफ माइनस थर्टी टू बाई वान हन्ड्रेड एट्टी हुन्छ। आर माइनस जिरो अपन एट्टी माइनस जिरो, आर बाई एट्टी भयो। आरएन माइनस फोर हन्ड्रेड नाइन्टी टू अपन सिक्स हन्ड्रेड सेभेन्टी टू माइनस फोर हन्ड्रेड नाइन्टी टू भयो। यसलाई सल्भ गर्दाखेरि आरएन माइनस फोर हन्ड्रेड नाइन्टी टू बाई वान हन्ड्रेड एट्टी हुन्छ। अब हेर तिमीले इलेभेन क्लासमा पढ्दाखेरि के माइनस टू हन्ड्रेड सेभेन्टी थ्री मात्रै भनेर पढेथ्यौ, अपन हन्ड्रेड भन्थ्यौ नि त, यो पोइन्ट वान फाइभ पनि हो के हो, इन्ट्रान्समा यसैले पनि के फरक पारिदिन सक्छ। त्यही भएर अब के माइनस टू हन्ड्रेड सेभेन्टी थ्री पोइन्ट वान फाइभ अपन थ्री हन्ड्रेड सेभेन्टी थ्री पोइन्ट वान फाइभ माइनस टू हन्ड्रेड सेभेन्टी थ्री पोइन्ट वान फाइभ भयो। अब यो फर्मुला कसरी बन्यो भन्दा, पहिला रिडिङ लेख्ने हेर, रिडिङ लेख्ने, त्यस पछाडि माइनस गर्ने, रिडिङ माइनस, एलएफपी भनेको लोअर फिक्स पोइन्ट होइन, अपन अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट, यो फर्मुला बनेको त्यस्तरी हो। यो रिडिङ माइनस लोअर फिक्स पोइन्ट, अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट। अब केल्भिनमा हेर त, केवालामा हेर, यसमा हेर, रिडिङ माइनस लोअर फिक्स पोइन्ट, अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट। अब मलाई तिमीले भन, अघि एकजना भाइले सोधिरहेको थियो र्युमर स्केलको लोअर फिक्स पोइन्ट कति हो अप्पर फिक्स पोइन्ट कति हो भन त, र्युमर स्केलको र्युमरको लोअर जिरो अप्पर एट्टी हो, लोअर फिक्स पोइन्ट भनेको जिरो हो, अप्पर फिक्स पोइन्ट भनेको कति हो त भन्दा एट्टी हो। रिडिङ माइनस लोअर फिक्स पोइन्ट अपन अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट, यो भयो। अब तिमीलाई इन्ट्रान्समा क्वेसन कसरी सोध्न सक्छ भन्दा, द टेम्परेचर एट विच प्योर आइस मेल्ट, सुन है क्वेसन, द टेम्परेचर एट विच प्योर आइस मेल्ट, प्योर आइस मेल्ट, अप्सन एमा हामीलाई दिएको छ जस्तै जिरो डिग्री सेल्सियस, अप्सन बीमा दिएको छ थर्टी टू डिग्री फरेनहाइट, अप्सन सीमा दिएको छ जिरो डिग्री र्युमर, र अप्सन डीमा न अल भनेर दिएको छ। कुन हुन्छ द टेम्परेचर एट विच प्योर आइस मेल्ट भन त के हुन्छ? अल हो नि, किन भन्दा हेर त, लोअर फिक्स पोइन्ट भनेको त के हो, जुन टेम्परेचरमा प्योर आइस मेल्ट हुन्छ त्यो भनेको त लोअर फिक्स पोइन्ट होइन र। सेल्सियसको लोअर फिक्स पोइन्ट जिरो हो, मिन्स तिमी के बुझ्न पर्यो त भन्दा जिरो डिग्री सेल्सियसमा होइन प्योर आइस मेल्ट हुन्छ भनेर बुझ्न पर्यो। फरेनहाइटको लोअर फिक्स पोइन्ट थर्टी टू हो, मिन्स थर्टी टू डिग्री फरेनहाइटमा प्योर आइस मेल्ट हुन्छ, जिरो डिग्री र्युमरमा प्योर आइस मेल्ट हुन्छ, फोर हन्ड्रेड नाइन्टी टू रेनकाइनमा डिग्री रेनकाइनमा प्योर आइस मेल्ट हुन्छ, टू हन्ड्रेड सेभेन्टी थ्री पोइन्ट वान फाइभ केल्भिनमा प्योर आइस मेल्ट हुन्छ। भनेपछि त मेल्टिङ पोइन्ट अफ प्योर आइस कति हो, जिरो डिग्री सेल्सियस पनि हो, थर्टी टू डिग्री फरेनहाइट पनि हो, जिरो डिग्री र्युमर पनि हो, अनि फोर हन्ड्रेड नाइन्टी टू डिग्री रेनकाइन पनि हो, टू हन्ड्रेड सेभेन्टी थ्री पोइन्ट वान फाइभ डिग्री, टू हन्ड्रेड सेभेन्टी थ्री पोइन्ट वान फाइभ केल्भिन पनि हो, भनेपछि अल भयो। त्यही भएर यो फर्मुला तिमी यति याद गर्यो भने मलाई लाग्छ तिमीलाई लोअर फिक्स पोइन्ट पनि, अब कुन स्केलको लोअर फिक्स पोइन्ट कति हो भनेर पनि थाहा हुन्छ, त्यसको अप्पर फिक्स पोइन्ट कति हो भनेर पनि थाहा हुन्छ। त्यही भएर यो दुइटै फर्मुलाहरू चाहिँ याद गर्ने र यही माथिको फर्मुलालाई हामी सिम्प्लिफाई गर्दाखेरि यो तलको फर्मुला चाहिँ बनेको हो। अब यो त टेम्परेचर स्केल बिचको रिलेसन हो,
भनेको एउटा स्केललाई हेर अर्को स्केलमा तिमी कन्भर्ट गर्न पर्यो भने तिमी के गर्न सक्छौ त भन्दा यो रिलेसन तिमी युज गर्न सक्छौ, यो रिलेसन युज गरेर कन्भर्ट गर्ने। अब चेन्ज इन टेम्परेचरको कुरा गरेको छ, हेर अघि त टेम्परेचरको मात्रै कुरा थियो के, अब चेन्ज इन टेम्परेचरको कुरा भयो। यो भनेको के हो त भन्दा जस्तै डिग्री सेल्सियसमा होइन 10 डिग्री सेल्सियसले चेन्ज भयो भने डिग्री फरेनहाइटमा कतिले चेन्ज हुन्छ भने सुन्न सक्छ। एउटा बडीको टेम्परेचर हेर 10 डिग्री सेल्सियसले चेन्ज भयो, यो चेन्ज भनेपछि के हुन्छ, इन्क्रिज पनि हुनसक्छ, हेर इन्क्रिज भए पनि चेन्ज हो, यो डिक्रिज भए पनि के हो त भन्दा चेन्ज हो। कुनै पनि बडीको टेम्परेचर हेर 10 डिग्री सेल्सियसले चेन्ज भयो भने फरेनहाइटमा कतिले चेन्ज हुन्छ, चेन्ज भनेको छ भनेर है। जस्तै यस्तो दुईवटा क्वेसनमा तिमी कन्फ्युज नहुने, एउटा क्वेसन त यही भयो, एउटा बडीको टेम्परेचर 10 डिग्री सेल्सियसले चेन्ज भएको छ, चेन्ज भनेपछि इन्क्रिज पनि हुनसक्ला डिक्रिज पनि हुनसक्छ, भने फरेनहाइटमा कतिले चेन्ज हुन्छ भनेर सोध्यो भने यो फर्मुला युज गर्ने। चेन्जको कुरा गरेको छ भने टेम्परेचर यतिले चेन्ज भएको छ भन्यो, चेन्ज भनेपछि इन्क्रिज पनि हुनसक्छ डिक्रिज पनि हुनसक्छ, यस्तो क्वेसन छ भने यो फर्मुला युज गर्ने। नत्र भने यस्तो क्वेसन भइदियो कि सेकेन्डमा, हेर न एउटा बडीको टेम्परेचर 10 डिग्री सेल्सियस हो भने फरेनहाइटमा कति हुन्छ भनेर सोध्यो, अहिले यसमा त चेन्जको कुरा गरेन नि, बडीको टेम्परेचर अहिले कति छ 10 डिग्री सेल्सियस छ, सेल्सियसमा 10 डिग्री सेल्सियस छ भने वाट इज द टेम्परेचर इन फरेनहाइट स्केल भनेर सोध्यो क्या, चेन्जको कुरा गरेन भने तिमी के गर्ने त भन्दा यो फर्मुला युज गर्ने। चेन्ज भनेको छ अथवा इन्क्रिज भनेको छ अथवा डिक्रिज भनेको छ भने यो फर्मुला युज गर्ने, नत्र भने सेल्सियस मात्रै टेम्परेचरको मात्रै कुरा गरेको छ चेन्जको छैन भने त्यस्तो केसमा के गर्ने त भन्दा यो माथिको फर्मुला चाहिँ युज गर्ने। अघि तिमीले डेल्टा एफ पनि 10 हुन्छ भन्यो भने कसरी 10 हुन्छ, मैले के भनिरहेको छु डेल्टा सीको भ्यालु 10 डिग्री, यो डेल्टाको मिनिङ चाहिँ चेन्ज हो है, डेल्टा सीको भ्यालु 10 छ भने डेल्टा एफ कति हुन्छ, सी र एफ भएको रिलेसन युज गर न, यहाँ हेर न डेल्टा सी बाई 100 इज इक्वल टु डेल्टा एफ भयो 180 भयो, डेल्टा सीको भ्यालु 10 छ हेर 10/100 इज इक्वल टु डेल्टा एफ बाई 180 भयो, यो 0 0 काट अनि भनेपछि डेल्टा एफ भने कति भयो 180/10 भयो 18 भएन 10 आएर 18 हुन्छ। डेल्टा सीको भ्यालु 10 डिग्री सेल्सियस हुँदा डेल्टा एफको भ्यालु 18 डिग्री फरेनहाइट हुन्छ, भनेको कुनै पनि बडीको टेम्परेचर 10 डिग्री सेल्सियसले चेन्ज भयो भने फरेनहाइटमा कतिले चेन्ज हुँदो रहेछ त भन्दा 18 डिग्री फरेनहाइटले चेन्ज हुँदो रहेछ, अथवा 10 डिग्री सेल्सियसले घट्यो भने 18 डिग्री फरेनहाइटले घट्छ। कुनै पनि बडीको टेम्परेचर 10 डिग्री सेल्सियसले बढ्यो भने इन्क्रिज भयो भने 18 डिग्री फरेनहाइटले के हुन्छ इन्क्रिज हुन्छ, यसरी बुझ्नु पर्यो। अब तिमीलाई लागेको हुनसक्छ हेर यो फर्मुला कसरी बन्यो होला त, यो पनि अब जान्न पाए त अझै सजिलो हुन्छ भन्ने तिमीलाई लागेको होला। हेर यस्तै म एउटा रिलेसन लेख्छु हेर है, सी बाई 100 इज इक्वल टु याफ माइनस 32/180 हो, यो त अगाडिको रिलेसन यही हो, हेर त सेल्सियस र फरेनहाइटको। अब हेर त एउटा बडीको टेम्परेचर सी1 छ, C1/100 इज इक्वल टु फरेनहाइटमा याफन भयो, याफन माइनस 32/180 भयो, यसलाई इक्वेसन 1 गर, डिग्री सेल्सियसमा सी1 हुँदा फरेनहाइटमा याफन भयो। अब यो सी1 चेन्ज भएर सी2 भयो के, C2/100 इज इक्वल टु याफ1 पनि चेन्ज भएर कति भयो याफ2 भयो, याफ2 माइनस 32/180 भयो, यसलाई इक्वेसन 2 भनेर लेखौँ। अब यो यसरी भयो है, यो फर्मुला हामी युज गरेर यो लेख्यौँ। अब हेर त घटाइदेऊ कि यसलाई, C2/100 माइनस C1/100 गर इज इक्वल टु याफ2 माइनस 32/180 माइनस याफ1 माइनस 32/180 गर, ल सल्भ गर त यो 100 एलसिएम भयो, C2 माइनस C1 भनेको डेल्टा सी भयो, C2 माइनस C1 चेन्ज इन टेम्परेचर,
भनेको डेल्टा सी भयो। अब हेर एक सय अस्सी यहाँ एलसिएम भयो, याफ टू माइनस थर्टी टू माइनस याफ वान प्लस थर्टी टू भयो, यो थर्टी टू यो पनि क्यान्सल भयो। यहाँ हेर त डेल्टा सी बाई हन्ड्रेड इज इक्वल टू याफ टू माइनस याफ वान भनेको डेल्टा याफ बाई एक सय अस्सी, यसरी बन्ने फर्मुला। त्यही भएर चेन्जको कुरा गरेको छ भने यो फर्मुला युज गर्ने, नत्र भने डाइरेक्ट होइन टेम्परेचरको मात्रै कुरा गरेको छ, इन्क्रिज अथवा डिक्रिजको कुरा छैन, चेन्जको कुरा छैन भने त्यस्तो केसमा के गर्ने त भन्दा यो माथिको फर्मुला युज गर्ने। बुझ्यौ कि नै, कस्तो केसमा यो तलको फर्मुला युज गर्ने, कस्तो केसमा माथिको फर्मुला युज गर्ने भन्ने त बुझ्यौ नि। पुरै चेन्ज देखायो भने तलको गर्ने, अनि चेन्ज देखाइने मेजर गरेको छ, चेन्ज दिए छैन भने टेम्परेचर नाप्ने हो भने माथिको युज गर्ने। ल अब फल्टी र करेन्ट थर्मोमिटर भन्ने हुन्छ। फल्टी थर्मोमिटर भनेको यो फल्स थर्मोमिटर हो है, जसको रिडिङ के हुन्छ त भन्दा इनकरेक्ट हुन्छ, फल्टी थर्मोमिटर त्यसलाई फल्टी थर्मोमिटर भन्ने। र करेन्ट थर्मोमिटर भनेको जुन थर्मोमिटरले होइन रिडिङ के दिन्छ त भन्दा करेन्ट दिन्छ, ठिक दिन्छ। त्यस्तो थर्मोमिटरलाई हामी के भन्ने त भन्दा करेन्ट थर्मोमिटर भन्ने के। अब हेर न, हामीले होइन ल मलाई एउटा सेल्सियस स्केल नाप्ने, एउटा सेल्सियस स्केल मलाई बनाउन पर्ने छ अथवा मलाई सेल्सियस थर्मोमिटर मलाई बनाउन पर्ने छ भने मैले के बनाऊ, लोअर फिक्स पोइन्ट त्यसमा कति राख्न पर्यो भन्दा जिरो डिग्री सेल्सियस राख्न पर्यो। मैले सेल्सियस स्केल बनाउँदैछु अनि मैले अप्पर फिक्स पोइन्ट कति राख्न पर्यो, हन्ड्रेड डिग्री सेल्सियस राख्न पर्यो। यदि मैले यो राखेर सेल्सियस स्केल बनाएँ भने अब मेरो त थर्मोमिटर के हुन्छ त भन्दा करेक्ट थर्मोमिटर हुन्छ क्या, त्यसको रिडिङ के हुन्छ करेक्ट हुन्छ। हेर अब मैले ल मैले थर्मोमिटर त बनाएँ, मैले बनाएको थर्मोमिटरमा होइन लोअर फिक्स पोइन्टलाई मैले कतिमा फाइभ डिग्री सेल्सियस राखिदिएँ, लोअर फिक्स पोइन्ट मैले यति राखिदिएँ क्या, हुनपर्ने जिरो थियो। हेर अप्पर फिक्स पोइन्ट मैले कति राखिदिएँ, नाइन्टी फाइभ डिग्री सेल्सियस मैले अप्पर फिक्स पोइन्ट राखिदिएँ भने अब यो मेरो थर्मोमिटर के हो त भन्दा फल्स थर्मोमिटर हो, फल्टी थर्मोमिटर भयो। यो लोअर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट नै फरक छ भने के हुन्छ त भन्दा हाम्रो थर्मोमिटरको रिडिङ पनि के हुन्छ, गलत हुन्छ। थर्मोमिटर नै गलत भएपछि त रिडिङ पनि गलत हुन्छ नि त। त्यही भएर यस्तो दिएछ तिमीलाई, एउटा गल्ती थर्मोमिटर दिएको छ, एउटा फल्टी थर्मोमिटर दिएको छ, एउटा अनि अर्को करेन्ट थर्मोमिटर दिएको छ। फल्टी थर्मोमिटरले टेम्परेचर यति नाप्छ अनि त्यसको करेन्ट टेम्परेचर कति हो भनेर सोध्यो, फल्टीको रिडिङ यति भयो। जस्तै मैले यो मेरो यो यो यतातिरको जुन थर्मोमिटर छ यो गलत थर्मोमिटर हो, हेर न फाइभ नाइन्टी फाइभ छ, यसले नाप्दाखेरि सिक्सटी डिग्री सेल्सियस नाप्यो। यो लोअर फिक्स पोइन्ट अप्पर फिक्स पोइन्ट नै गल्ती छ भनेपछि रिडिङ पनि त ओभियसली के हुन्छ, गल्ती हुन्छ भने अब करेक्ट टेम्परेचर कति हुन्छ भनेर सोध्यो क्या। अब अनि हामी त्यसको केसमा के गर्ने त भन्दा यो फर्मुला युज गर्ने, रिडिङ फल्टी माइनस लोअर फिक्स पोइन्ट फल्टी, अप्पर फिक्स पोइन्ट फल्टी माइनस लोअर फिक्स पोइन्ट फल्टी इज इक्वल टू रिडिंग करेक्ट माइनस लोअर फिक्स पोइन्ट करेक्ट, अप्पर फिक्स पोइन्ट करेक्ट माइनस लोअर फिक्स पोइन्ट करेक्ट। फल्स थर्मोमिटर र करेक्ट थर्मोमिटरको कुरा गरेको छ भने यो रिलेसन के गर्ने त भन्दा युज गर्ने, यो क्वेसन सल्भ गर। अब हाम्रो रिडिङ चाहिँ फरेनहाइटमा दिएको छ, हेर रिडिङ फरेनहाइटमा दिएको छ, त्यसलाई सेल्सियसमा चेन्ज गर्न छ, चेन्ज भने छैन है। अ थर्मोमिटर रीड्स द बॉडी टेम्परेचर इन फरेनहाइट स्केल गिव यति 140 डिग्री फरेनहाइट, फरेनहाइटमा 140 डिग्री फरेनहाइट हुन्छ। व्हाट इज द रिडिङ इन सेल्सियस स्केल, चेन्ज भनेर कतै तिमी यहाँ देखेको छैनौ, इन्क्रिज पनि छैन डिक्रिज पनि छैन भनेपछि सेल्सियस कति हुन्छ भनेर सोध्यो। अब हेर त सी बाई हन्ड्रेड इज इक्वल टू याफ माइनस थर्टी टू बाई वान हन्ड्रेड एट्टी गर, सोधेछ सी बाई हन्ड्रेड इज इक्वल टू याफ भनेको वान हन्ड्रेड फोर्टी माइनस थर्टी टू बाई वान हन्ड्रेड एट्टी गर, यसलाई सल्भ गरेर सीको भ्यालु निकाल्न कति आउँछ,
हो 60 डिग्री सेल्सियस आउँछ है ल यसको आन्सर ए नै भयो टेम्परेचरको मात्रै कुरा गरेको छ एउटा स्केललाई अर्को स्केलमा कन्भर्ट गर्न सोधेको छ भने डेल्टा वाला फर्मुला युज नगर्नु अगाडिको फर्स्ट वाला फर्मुला युज गर्नु अब नेक्स्ट क्वेशनमा ल सोल्भ गर त यो सी नम्बर सर सी नम्बर 36.3 मिलेन मिलेन बी सर बी बी पनि मिलेन एउटाले ए भन अर्कोले डी भन मिलिहाल्छ अब यस्तो भयो हेर है अ थर्मोमिटर रिड्स एउटा थर्मोमिटर छ अरे के वान भन न अ थर्मोमिटर वान डिग्री सेल्सियस मेल्टिङ आइस त्यो थर्मोमिटरलाई मेल्टिङ आइसमा राख्दा त्यसले वान डिग्री सेल्सियस रिड गर्छ भनेको त्यसको लोअर फिक्सर वान डिग्री सेल्सियस भन्न पाइयो कि नै लोअर फिक्स पनि वान डिग्री सेल्सियस भयो एन्ड 99 डिग्री सेल्सियस इन बोइलिङ वाटर त्यही थर्मोमिटरलाई के बोइलिङ वाटरमा राख्दा त्यसले 99 डिग्री सेल्सियस रिड गर्छ भनेको अप्पर फिक्स 99 भयो कि नै त भनेपछि हाम्रो यो थर्मोमिटर कस्तो थर्मोमिटर रहेछ फल्टी थर्मोमिटर रहेछ किन यसको लोअर फिक्स 1 डिग्री सेल्सियस छ अप्पर फिक्स 99 डिग्री सेल्सियस छ के अब यो थर्मोमिटरले तिमी टेम्परेचर नाप्यौ त्यसको रिडिङ कति आयो त भन्दा 25 डिग्री सेल्सियस आयो वाट इज द करेक्ट टेम्परेचर वेन इट रिच 25 डिग्री सेल्सियस यो थर्मोमिटरले नाप्दाखेरि जसको लोअर फिक्स 1 डिग्री सेल्सियस छ जसको अप्पर फिक्स 99 डिग्री सेल्सियस छ त्यो थर्मोमिटरले टेम्परेचर नाप्दाखेरि कति आयो त भन्दा रिडिङ 25 डिग्री सेल्सियस आयो भने करेक्ट टेम्परेचर कति हुन्छ भनेर सोध्यो अब यता त हामीलाई करेक्ट थर्मोमिटर चाहियो नि त करेक्ट थर्मोमिटर चाहियो हेर अनि करेक्ट थर्मोमिटरको लोअर फिक्स पोइन्ट कति हो 0 डिग्री सेल्सियस हो अब फेरि अर्को कुरा तिमी पनि तिमी के ख्याल गर्नुपर्छ भन्दा हाम्रो अप्सनमा हेर त सबै सेल्सियसमा दिएको छ त्यही भएर करेक्ट थर्मोमिटर लिँदा त्यसको सेल्सियसकै लिने है फेरि यता सेल्सियस दिएको छ त्यही भएर मैले यता सेल्सियस भनेर लिएको होइन हाम्रो अप्सनमा सबै के छ सेल्सियसमा दिएको छ त्यही भएर अब हामीले करेक्ट थर्मोमिटर लिँदा पनि सेल्सियसमै लिने यदि यो अप्सनहरू फरेनहाइटमा हुन्थ्यो भने यता मैले करेक्ट थर्मोमिटरमा लोअर फिक्स पोइन्ट भनेको 32 डिग्री फरेनहाइट भन्ने मैले लेख्थेँ दुइटै मिक्स्ड हुन पनि सक्थ्यो अप्सनमा सेल्सियस र होइन फरेनहाइट पनि मिक्स्ड हुन सक्थ्यो मिक्स्ड हुन्थ्यो भने एउटामा निकाल्ने पछि अर्कोमा कन्भर्ट गर्ने हो त्यस्तो चाहिँ अब नहोला आएछ भने चाहिँ गर्ने प्रोसेस चाहिँ त्यही हो अनि अप्पर फिक्स पोइन्ट कति हो भन त यो त 100 डिग्री सेल्सियस हो यसको रिडिङ कति हुन्छ भनेर सोधेँ के थर्मोमिटर करेक्ट भएपछि त यसको रिडिङ पनि त करेक्ट हुन्छ नि होइन र ए हो सर यसको एन्सर ए हो अघिको फर्मुला मैले के भन्थे हेर त ए रिडिङ फल्टी माइनस लोअर फिक्स रिडिङ माइनस लोअर फिक्स पोइन्ट अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट फल्टीमा पनि यही हो करेक्टमा पनि यही हो भनेपछि के गर्नु पर्दो रहेछ हेर रिडिङ माइनस लोअर फिक्स पोइन्ट के यता पहिला फल्टीको लेख है रिडिङ भनेको 25 म डाइरेक्ट लेख्छु यो हेर त रिडिङ माइनस लोअर फिक्स पोइन्ट अपन अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट यो फल्टीको भयो इज इक्वल टु करेक्टको हेर रिडिङ माइनस लोअर फिक्स पोइन्ट अपन अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट करेक्टको भयो यतातिर यो फल्टीको यतातिर करेक्टको
रिडिङ माइनस लोअर फिक्स पोइन्ट अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट इज इक्वल टू यो भयो सल्भ गर अब एन्सर आइहाल्यो नि हेर त 25 माइनस वान भनेको 24 बाई 98 इज इक्वल टू आर बाई 100 हुन्छ यहाँबाट आर भनेको 24 इन्टु 100 डिभाइडेड बाई 98 भयो भनेपछि 24 पोइन्ट समथिङमै आउँछ हेर न त्यो भनेको 24.4 भयो अब करेन्ट थर्मोमिटर र फल्टी थर्मोमिटर को रिलेसनको न्युमेरिकल आएको छ भने यो तरिकाले गर्न पर्यो अब बुझ्न पर्यो के अहिले यहाँ त लोअर फिक्स पोइन्ट त भनेन क्वेसनले 1 डिग्री सेल्सियस इन मेल्टिङ आइस भन्यो तिमी थाहा पाउनु पर्यो मेल्टिङ आइस भनेको लोअर फिक्स पोइन्ट हो भन्नु पर्यो अनि 99 डिग्री सेल्सियस इन बोइलिङ वाटर भनेको छ अप बोइलिङ वाटरको टेम्परेचर भनेको अप्पर फिक्स पोइन्ट भनेर बुझ्नु पर्यो अघि पनि मैले फर्स्ट टाइम भनेको थिएँ नि लोअर फिक्स पोइन्ट भनेको मेल्टिङ पोइन्ट अफ प्योर आइस अप्पर फिक्स पोइन्ट भनेको बोइलिङ पोइन्ट अफ प्योर वाटर अब हामी अर्को क्वेसनमा जाउँ है त अब्सोल्युट जिरो भनेको के हो त यो त जान्नु पर्यो त जस्तै हेर त कुन स्केल जुन अघि मैले चारवटा स्केल पाँचवटा स्केलहरू हामी भन्यौँ नि अब एउटा सेल्सियस स्केल भन्यौँ म्युट गर है कसको हामीले सेल्सियस स्केल भन्यौँ फरेनहाइट स्केल भन्यौँ केल्भिन स्केल भन्यौँ र्युमर स्केल भन्यौँ रेन्काइन स्केल भन्यौँ यो पाँचवटा स्केलमा कुन स्केललाई अब्सोल्युट स्केल भनिन्छ केल्विन स्केललाई हामी के भन्छौँ त भन्दा अब्सोल्युट स्केल भन्छौँ क्या अब अब्सोल्युट जिरो भनेको त जिरो केल्विन हो हेर जिरो केल्विन अब्सोल्युट जिरो टेम्परेचर भनेको जिरो केल्विन हो हेर अब्सोल्युट जिरो टेम्परेचर भनेको द्याट इज इक्वल टु के हो जिरो केल्विन हो यदि हाम्रो अप्सनमा यहाँ जिरो केल्विन भनेर दिएको भए हामी जिरो केल्विनमा टिक गर्न पर्थ्यो केल्विन त छैन एउटा केल्विन भएको त यहाँ 200 -273 मात्रै छ भनेपछि अरू सबै अप्सन त सेल्सियसमा छ के अब यो जिरो केल्विनलाई तिमी सेल्सियसमा चेन्ज गर्नु पर्यो किन हाम्रो अप्सन त सेल्सियसमा छ नि हेर त रिलेसन यो हुन्छ हेर सी बाई 100 इज इक्वल टु के माइनस 273.15 हुन्छ हो कि नै यो रिलेसन अगाडि पढेको काट केको ठाउँमा जिरो राख यो जिरो एयरफोर सी भनेको कति आ माइनस 273.15 केल्विन आयो सेल्सियस है यहाँ मैले केल्विन लेखेको छु है सेल्सियस हो यहाँ सी भनेपछि त सेल्सियस भयो है युनिट डिग्री सेल्सियस भयो त्यही भएर माइनस 273.15 डिग्री सेल्सियस हाम्रो के हुन्छ त भन्दा करेक्ट एन्सर हुन्छ द टेम्परेचर एट विच मलिकुलर मोसन सिज द्याट टेम्परेचर इज कल अब्सोल्युट जिरो टेम्परेचर मलिकुल्सहरू त केमा हुन्छ त भन्दा मोसनमा हुन्छ नि त ऱ्यान्डम मोसनमा हुन्छ जुन टेम्परेचरमा मलिकुलर मोसन के हुन्छ त भन्दा स्टप हुन्छ सिज हुन्छ सिज भनेको स्टप हो इन्जिन सिज हुन्छ भन्छ नि जुन टेम्परेचरमा होइन मलिकुलर मोसन के हुन्छ त भन्दा स्टप हुन्छ सिज हुन्छ त्यो टेम्परेचरलाई हामी के भन्छौँ त भन्दा अब्सोल्युट जिरो टेम्परेचर भन्छौँ यो डिफिनेसन हो अब्सोल्युट जिरोको द टेम्परेचर एट विच मलिकुलर मोसन सिज द्याट टेम्परेचर इज कल अब्सोल्युट जिरो टेम्परेचर लेख्न सक्छौ तिमी त लेख त सर केल्विन हुन्छ हैन र अप्सन डी मेन जे त सेल्सियस छ नि युनिट अनि सी भनेपछि युनिट सेल्सियस भएन केल्विनमा हुन्छ हैन र सर अरे तिमीले यहाँ सी भनेर निकालेछौ कि नै सी इक्वल टु तिम्रो आएको छ कि नै अनि सी भएपछि युनिट केल्विन हुन्छ सी भनेको त सेल्सियस स्केल रिडिङ भनेको होइन के इक्वल टु निकालेको भए केल्विन हुन्छ अहिले हामी सी इक्वल टु निकालेछौँ नि त सी भनेको त सेल्सियस स्केल रिडिङको के हुन्छ सेल्सियस हुन्छ युनिट डिग्री सेल्सियस हो ल लेख त द टेम्परेचर एट विच मलिकुलर मोसन चिज द्याट टेम्परेचर इज कल अब्सोल्युट जिरो टेम्परेचर यो पोइन्ट पनि नोट गर है टेम्परेचर एट विच थर्मोडाइनमिक सिस्टम
has lowest energy. To temperature pani ke ho ta bhanne absolute zero. Absolute zero temperature ma ke huncha ta bhanda aba thermodynamic system ko sabai bhanda kam energy huncha are. Ani arko kura pani timi yasma ke bujha bhanda zero kelvin bhanda sano temperature hudaina. The lowest temperature is zero kelvin. Lowest temperature is zero kelvin. कतै तिमी माइनस फाइव केल्विन टेम्परेचर भन्ने कतै लेखेको देखेको छौ? जिरो केल्विन भन्दा सानो टेम्परेचर चाहिँ हुँदैन. द लोएस्ट टेम्परेचर भनेको के हो त भन्दा जिरो केल्विन हो. नेक्स्ट क्वेशन. द सेन्टिग्रेड एन्ड फरेनहाइट स्केल गिभ सेम रिडिङ एट. यो त भन्न सकिहाल्छ होला. यस्तो हुन्छ, हेर न, सी अपन हन्ड्रेड इज इक्वल टू याफ माइनस थर्टी टू बाई एक सय अस्सी भयो. सेम रिडिङ भनेपछि त यस्तो भयो नि त, सी इक्वल टू याफ इक्वल टू याक्स मान न, सेम दुइटै बराबर. याक्स बाई हन्ड्रेड इज इक्वल टू याक्स माइनस थर्टी टू बाई वान हन्ड्रेड एट्टी भयो. यसलाई सल्भ गर, याक्सको भ्यालु तिम्रो माइनस फोर्टी आउँछ. अब हेर त, माइनस फोर्टी आयो. याक्स भनेको त सी पनि हो याफ पनि हो. सी हो भने सेल्सियस हो, याफ हो भने फरेनहाइट हो. त्यही भएर माइनस फोर्टी डिग्री सेल्सियस अर माइनस फोर्टी डिग्री फरेनहाइट हो. यदि तिम्रो अप्सनमा यहाँ माइनस फोर्टी डिग्री सेल्सियस र माइनस फोर्टी डिग्री फरेनहाइट भनेर दिएको भए कतै हामीलाई बोथ भनेर पनि दिन्छ अर्को अप्सन. जस्तो यस्तो भयो, अप्सन एमा माइनस फोर्टी डिग्री सेल्सियस, अप्सन बीमा माइनस फोर्टी डिग्री फरेनहाइट, अप्सन सीमा बोथ एन्ड बी, अप्सन डीमा नन. यसमा टिक गर्न पर्छ. माइनस फोर्टी डिग्री सेल्सियस र माइनस फोर्टी डिग्री फरेनहाइट सेम हो. अन विच अफ द फलोइङ स्केल अफ टेम्परेचर द टेम्परेचर इज नेभर नेगेटिभ. Kelvin. अब अर्को बताऊ, हामी स्क्रिन सर्ट गर्न सक्छौ है. द इफ द चेन्ज इन टेम्परेचर इन सेल्सियस स्केल इज टेन डिग्री सेल्सियस. चेन्ज भनेको छ, हेर है, चेन्ज भनेपछि डेल्टा सी लेख्ने. डेल्टा सी को भ्यालु टेन डिग्री सेल्सियस हो भने डेल्टा याफ को भ्यालु कति हुन्छ भनेर सोध्यो. चेन्ज को कुरा गरेको छ नि त यो फर्मुला. डेल्टा सी बाई हन्ड्रेड इज इक्वल टू डेल्टा याफ बाई वान हन्ड्रेड एट्टी भयो. यहाँबाट डेल्टा याफ भनेको कति भयो, वान हन्ड्रेड एट्टी बाई हन्ड्रेड इन्टु डेल्टा सी. डेल्टा सी को भ्यालु टेन छ, यो गर्दा एट्टिन डिग्री फरेनहाइट आयो. डेल्टा एफ को भ्यालु एट्टिन डिग्री फरेनहाइट. ल स्क्रिन सर्ट गर है. तिमीलाई एउटा क्वेसन सोधिहालौँ अघिको, यसलाई स्क्रिन सर्ट गर त. ल यस, यो कोन साइडकै होइन, सेम रिडिङकै कुरा गरौँ. यसमा यो सेम रिडिङ अथवा कोन साइड पनि भन्न सक्छ है. द टेम्परेचर एट विच सेल्सियस स्केल रिडिङ एन्ड फरेनहाइट स्केल रिडिङ कन्साइज भनेर, कन्साइज भनेको पनि सेम रिडिङ नै हो है, त्यो पनि भन्न सक्छ. ल तिमीलाई एउटा क्वेसन सोधेँ है यसैमा, सेल्सियस एन्ड एन्ड र्युमर स्केल गिभ्स कमन रिडिङ एट ल इन द ब्ल्याङ्क्स जिरो डिग्री हो. ओ जिरो डिग्री हो है. जस्तै यस्तो भयो, सेल्सियस र र्युमरमा हेर न, यहाँ हेर त, सेल्सियस र र्युमर. कलर चेन्ज गरौँ यसको. ल हेर, सी बाई हन्ड्रेड इज इक्वल टु आर बाई एट्टी छ.
अब कमन रिडिंग सेल्सियस एंड न्यूमरिक सेल्सियस कमन रिडिंग 8 भने छ कमन रिडिंग भने सी इक्वल टू आर इक्वल टू एक्स मान 100 एक्स माइनस 80 एक्स इज इक्वल टू 0 भयो 20 एक्स इक्वल टू 0 भयो एक्स इक्वल टू 0 एक्स इक्वल टू 0 नै भयो हैन ल यसरी चाहिँ अब 0 चाहिँ भयो अनि अर्को छ नि यो सेल्सियस स्केल र केल्विन स्केल अर्को हेर है सेल्सियस स्केल एन्ड केल्विन स्केल यो पनि नोट गर त केल्विन स्केल नेभर कोइन्साइड्स यिनीहरू कहिले पनि कोइन्साइड्स हुँदैन अब किन हुँदैन भन्दा हेर है जस्तै सेल्सियस र केल्विनको कुरा गरिरहेछ अब यहाँ हेर त सी बाई 100 इज इक्वल टू के माइनस 273.15 डिवाइड बाई 100 भयो यो 100 र 100 त कट्यो एक्स इक्वल टू एक्स माइनस 273.15 भयो अब यसलाई सल्भ गरेर एक्सको भ्यालु त आउँदैन नि आउँछ र एक्स र एक्स त कटिहाल्छ यो सल्भ नै भएन के त्यही भएर हामी के भन्न सक्छौँ त भन्दा सेल्सियस स्केल र केल्विन स्केल नेभर कोइन्साइड्स तिनीहरू कहिले पनि के हुँदैन त भन्दा कोइन्साइड्स हुँदैन यसरी बुझ्दा पनि भयो नत्र पनि सुन है सेल्सियसमा कुनै पनि बडीको हेर त टेम्परेचर होइन सेल्सियसमा जतिले बढ्छ केल्विनमा पनि के हुन्छ त भन्दा टेम्परेचर त्यतिले नै बढ्छ के हेर त सेल्सियस र केल्विनमा हेर त्यही भएर यस्तो भयो भने यो दुईटा कहिले पनि के हुन सक्दैन भन्दा कोइन्साइड्स हुन सक्दैन जस्तो यो फरेनहाइट र रेनकाइन छ नि यो पनि नेभर कोइन्साइड्स छ त हेर त किन भन्दा यो डेल्टा एफ यहाँ डेल्टा एफ बाई 180 भयो यहाँ डेल्टा आरएन बाई 180 भयो यो र यो कट्यो चेन्ज इन फरेनहाइट स्केल र चेन्ज इन रेनकाइन स्केल के हुन्छ त भन्दा सधैँ बराबर हुन्छ इक्वेल हुन्छ त्यही भएर यिनीहरू पनि के हुन सक्दैन त भन्दा कोइन्साइड्स हुन चाहिँ सक्दैन ल अब आजलाई चाहिँ अब यति गरौँ अब हाम्रो टाइम पनि सक्यो